नेपाली भूभागमा तारवार लगाउँदा एसएसबीको ज्यान मार्ने धम्की, यस शीर्षकमा हामीले रातो पार्टीबाट लिएको यो अपडेट हो। बर्दिया, चैत्र 18। राजपुर स्थित 86 र 87 नम्बर सीमा स्तम्भको 80 मिटर उत्तर नेपाली भूभागमा तारबार लगाउँदा भारतीय सुरक्षा कर्मी एसएसबीले विरोध गरेका छन्। चैत्र 16 र 17 गते नेपाल भारत सीमा छुट्याउने अन्तर्राष्ट्रिय सिमानामा पर्ने 10 गजाबाट करिब 80 मिटर उत्तरको नेपाली भूमिमा तारबार लगाउँदा एसएसबीले अवरोधको प्रयास गरेका थिए। स्थानीय वासीको प्रतिवादपछि एसएसबीको अवरोध तोड्दै नेपाली भूभागमा तारबार लगाउने काम भइरहेको छ। गोरुवा गाउँपालिकाको सीमावर्ती क्षेत्रमा भारतीय जङ्गलबाट आउने हात्ती लगायत जङ्गली जनावर रोक्न विद्युतीय तारबार लगाउने क्रममा एसएसबी नेपालभित्र छिरेर रोक्ने प्रयास गरेको हो। सीमा स्तम्भ नम्बर 86 र 87 बीच नेपाल भूमिमा विद्युतीय तारबार लगाउने क्रममा एसएसबीले स्थानीयवासीलाई धम्काउँदै रोक्ने प्रयास गरेका थिए। तारबार रोक्न एसएसबी हतियारसहित नेपाली भूमि प्रवेश गरेको स्थानीयवासीको भनाइ छ। एसएसबीले तारबार लगाए ज्यान मार्ने धम्की दिएको स्थानीयवासी विष्णु रिजालले बताए। घटना लगत्तै राजपुर स्थित सीमा सुरक्षा सशस्त्र प्रहरी बल त्यहाँ पुगेको थियो। सशस्त्र प्रहरी बल राजपुरका सशस्त्र प्रहरी निरीक्षक प्रकाश राणाले संयुक्त नापी नुहाएसम्म 10 गजादेखि करिब 100 मिटर उत्तर नेपाली भूभागमा तारबार लगाउन सहमति भएको जनाए। प्रहरी निरीक्षक राणाले भने एसएसबी हतियारसहित नेपाल प्रवेश नगरेको बताए। नेपाली भूभागभित्र तरबार लगाउन नपाउने भारतीय सुरक्षाकर्मीको हेपा प्रवृत्तिले स्थानीयवासी आतंकित भएको भीमपुरका लाल बहादुर चौधरीले बताए। निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अन्तर्गत सीमावर्ती खैरी चन्दनपुरबाट राजपुरसम्म करिब 27 किलोमिटर क्षेत्रमा भारतबाट प्रवेश गर्ने जङ्गली जनावरबाट हुने क्षति कम गर्न तारबार लगाउने काम भइरहेको छ। नेपाली भूभागमा तारबार लगाउँदा एसएसबीको ज्यान मार्ने धम्की, यस शीर्षकमा हामीले रातो पार्टीबाट लिएको यो अपडेट हो। बर्दिया, चैत्र 18। राजपुर स्थित 86 र 87 नम्बर सीमा स्तम्भको 80 मिटर उत्तर नेपाली भूभागमा तारबार लगाउँदा भारतीय सुरक्षाकर्मी एसएसबीले विरोध गरेका छन्। चैत्र 16 र 17 गते नेपाल भारत सीमा छुट्याउने अन्तर्राष्ट्रिय सिमानामा पर्ने 10 गजाबाट करिब 80 मिटर उत्तरको नेपाली भूमिमा तारबार लगाउँदा एसएसबीले अवरोधको प्रयास गरेका थिए। स्थानीयवासीको प्रतिवादपछि एसएसबीको अवरोध तोड्दै नेपाली भूभागमा तारबार लगाउने काम भइरहेको छ। गोरुवा गाउँपालिकाको सीमावर्ती क्षेत्रमा भारतीय जङ्गलबाट आउने हात्ती लगायत जङ्गली जनावर रोक्न विद्युतीय तारबार लगाउने क्रममा एसएसबी नेपालभित्र छिरेर रोक्ने प्रयास गरेको हो। सीमा स्तम्भ नम्बर 86 र 87 बीच नेपाल भूमिमा विद्युतीय तारबार लगाउने क्रममा एसएसबीले स्थानीयवासीलाई धम्काउँदै रोक्ने प्रयास गरेका थिए। तारबार रोक्न एसएसबी हतियारसहित नेपाली भूमि प्रवेश गरेको स्थानीयवासीको भनाइ छ। एसएसबीले तारबार लगाए ज्यान मार्ने धम्की दिएको स्थानीयवासी विष्णु रिजालले बताए। घटना लगत्तै राजपुर स्थित सीमा सुरक्षा सशस्त्र प्रहरी बल त्यहाँ पुगेको थियो। सशस्त्र प्रहरी बल राजपुरका सशस्त्र प्रहरी निरीक्षक प्रकाश राणाले संयुक्त नापी नुहाएसम्म 10 गजादेखि करिब 100 मिटर उत्तर नेपाली भूभागमा तारबार लगाउन सहमति भएको जनाए। प्रहरी निरीक्षक राणाले भने एसएसबी हतियारसहित नेपाल प्रवेश नगरेको बताए।
नेपाली भूभागभित्र तरबार लगाउन नपाउने भारतीय सुरक्षा कर्मीको हेपा प्रवृत्तिले स्थानीयवासी आतंकित भएको भीमपुरका लाल बहादुर चौधरीले बताए। निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अन्तर्गत सीमावर्ती खैरी चन्दनपुरबाट राजपुरसम्म करिब 27 किलोमिटर क्षेत्रमा भारतबाट प्रवेश गर्ने जङ्गली जनावरबाट हुने क्षति कम गर्न तारबार लगाउने काम भइरहेको छ। नेपाली भूभागमा तारबार लगाउँदा एसएसबीको ज्यान मार्ने धम्की, यस शीर्षकमा हामीले रातो पार्टीबाट लिएको यो अपडेट हो। बर्दिया, चैत्र 18। राजपुर स्थित 86 र 87 नम्बर सीमा स्तम्भको 80 मिटर उत्तर नेपाली भूभागमा तारबार लगाउँदा भारतीय सुरक्षाकर्मी एसएसबीले विरोध गरेका छन्। चैत्र 16 र 17 गते नेपाल भारत सीमा छुट्याउने अन्तर्राष्ट्रिय सिमानामा पर्ने 10 गजाबाट करिब 80 मिटर उत्तरको नेपाली भूमिमा तारबार लगाउँदा एसएसबीले अवरोधको प्रयास गरेका थिए। स्थानीयवासीको प्रतिवादपछि एसएसबीको अवरोध तोड्दै नेपाली भूभागमा तारबार लगाउने काम भइरहेको छ। गोरुवा गाउँपालिकाको सीमावर्ती क्षेत्रमा भारतीय जङ्गलबाट आउने हात्ती लगायत जङ्गली जनावर रोक्न विद्युतीय तारबार लगाउने क्रममा एसएसबी नेपालभित्र छिरेर रोक्ने प्रयास गरेको हो। सीमा स्तम्भ नम्बर 86 र 87 बीच नेपाल भूमिमा विद्युतीय तारबार लगाउने क्रममा एसएसबीले स्थानीयवासीलाई धम्काउँदै रोक्ने प्रयास गरेका थिए। तारबार रोक्न एसएसबी हतियार सहित नेपाली भूमि प्रवेश गरेको स्थानीयवासीको भनाइ छ। एसएसबीले तारबार लगाए ज्यान मार्ने धम्की दिएको स्थानीयवासी विष्णु रिजालले बताए। घटना लगत्तै राजपुर स्थित सीमा सुरक्षा सशस्त्र प्रहरी बल त्यहाँ पुगेको थियो। सशस्त्र प्रहरी बल राजपुरका सशस्त्र प्रहरी निरीक्षक प्रकाश राणाले संयुक्त नापी नुहाएसम्म 10 गजादेखि करिब 100 मिटर उत्तर नेपाली भूभागमा तारबार लगाउन सहमति भएको जनाए। प्रहरी निरीक्षक राणाले भने एसएसबी हतियारसहित नेपाल प्रवेश नगरेको बताए। नेपाली भूभागभित्र तरबार लगाउन नपाउने भारतीय सुरक्षाकर्मीको हेपा प्रवृत्तिले स्थानीयवासी आतंकित भएको भीमपुरका लाल बहादुर चौधरीले बताए। निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अन्तर्गत सीमावर्ती खैरी चन्दनपुरबाट राजपुरसम्म करिब 27 किलोमिटर क्षेत्रमा भारतबाट प्रवेश गर्ने जङ्गली जनावरबाट हुने क्षति कम गर्न तारबार लगाउने काम भइरहेको छ। नेपाली भूभागमा तारबार लगाउँदा एसएसबीको ज्यान मार्ने धम्की, यस शीर्षकमा हामीले रातो पार्टीबाट लिएको यो अपडेट हो। बर्दिया, चैत्र 18। राजपुर स्थित 86 र 87 नम्बर सीमा स्तम्भको 80 मिटर उत्तर नेपाली भूभागमा तारबार लगाउँदा भारतीय सुरक्षाकर्मी एसएसबीले विरोध गरेका छन्। चैत्र 16 र 17 गते नेपाल भारत सीमा छुट्याउने अन्तर्राष्ट्रिय सिमानामा पर्ने 10 गजाबाट करिब 80 मिटर उत्तरको नेपाली भूमिमा तारबार लगाउँदा एसएसबीले अवरोधको प्रयास गरेका थिए। स्थानीयवासीको प्रतिवादपछि एसएसबीको अवरोध तोड्दै नेपाली भूभागमा तारबार लगाउने काम भइरहेको छ। गोरुवा गाउँपालिकाको सीमावर्ती क्षेत्रमा भारतीय जङ्गलबाट आउने हात्ती लगायत जङ्गली जनावर रोक्न विद्युतीय तारबार लगाउने क्रममा एसएसबी नेपालभित्र छिरेर रोक्ने प्रयास गरेको हो। सीमा स्तम्भ नम्बर 86 र 87 बीच नेपाल भूमिमा विद्युतीय तारबार लगाउने क्रममा एसएसबीले स्थानीयवासीलाई धम्काउँदै रोक्ने प्रयास गरेका थिए। तारबार रोक्न एसएसबी हतियार सहित नेपाली भूमि प्रवेश गरेको स्थानीयवासीको भनाइ छ। एसएसबीले तारबार लगाए ज्यान मार्ने धम्की दिएको स्थानीयवासी विष्णु रिजालले बताए।
घटना लगत्तै राजपुर स्थित सीमा सुरक्षा सशस्त्र प्रहरी बल त्यहाँ पुगेको थियो। सशस्त्र प्रहरी बल राजपुरका सशस्त्र प्रहरी निरीक्षक प्रकाश राणाले संयुक्त नापी नुहाएसम्म 10 गजादेखि करिब 100 मिटर उत्तर नेपाली भूभागमा तारबार लगाउन सहमति भएको जनाए। प्रहरी निरीक्षक राणाले भने एसएसबी हतियारसहित नेपाल प्रवेश नगरेको बताए। नेपाली भूभागभित्र तरबार लगाउन नपाउने भारतीय सुरक्षाकर्मीको हेपा प्रवृत्तिले स्थानीयवासी आतंकित भएको भीमपुरका लाल बहादुर चौधरीले बताए। निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अन्तर्गत सीमावर्ती खैरी चन्दनपुरबाट राजपुरसम्म करिब 27 किलोमिटर क्षेत्रमा भारतबाट प्रवेश गर्ने जङ्गली जनावरबाट हुने क्षति कम गर्न तारबार लगाउने काम भइरहेको छ।